हेलो गाइज वेलकम टु आवर च्यानल नेपाल अनलाइन स्कुलमा तपाईँलाई स्वागत छ फेरि। अब आज चाहिँ हामी कन्जर्भेसन एन्ड म्यानेजमेन्ट अफ वाइल्ड लाइफको बारेमा कुरा गर्नेछौँ है। र गाइज यो एकदम इजी च्याप्टर रहेको छ। तपाईँहरूले अलिकति यो जुनियर लेभलदेखि नै पढ्दै आउनु भएको कुराहरू नै हामीले पढ्ने हो होइन। इजी नै छ, सजिलो छ। तपाईँहरूलाई अलि इम्पोर्टेन्ट च्याप्टरहरूमा पनि उति नै फोकस गर्नुपर्छ र हामीले इजी च्याप्टरलाई नै उत्तिकै नै फोकस गर्नुपर्छ है। मार्क्स स्कोरदेखि लिएर एक्जामिनेसन प्रिपरेसनकोदेखि लिएर होइन सबै कुराहरूमा चाहिँ हामीले हेर्नुपर्छ क्या दाइ चाहिँ। भोलि पर्सि एक्जाममा हामी धेरै इन्ट्रान्स प्रिपरेसनहरूको लागि जान्छौँ नि त होइन। त्यो भएर चाहिँ हामी सबै कुरामा चाहिँ एकदम इजी होस् या हार्ड सफ्ट होस् हामीले मजाले टाइम दिएर स्टडी गर्नुपर्छ है सबै कुरालाई। म त्यही भन्दै अगाडि बढ्न चाहन्छु कन्जर्भेसन अफ म्यानेजमेन्ट अफ वाइल्ड लाइफ है। र त्यो जानुभन्दा अगाडि हेरौँ कन्जर्भेसन भनेको चाहिँ के हो। हुन त हजुरलाई थाहा छ नै होइन, कन्जर्भेसन भनेको जोगाउनु या बचाउनु हो जेनरली भन्नुपर्दा होइन। र हामी बायोलोजिकली चाहिँ कन्जर्भेसनलाई कसरी बुझ्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा म्यानेजमेन्ट हो है ह्युमन युजको लागि। जति पनि बायोस्फियरमा होइन जति पनि कुराहरू हुन्छ जस्तै कि हामीलाई कुन तरिकाले चाहिँ अलिकति बेनिफिट्स हुन्छ हाम्रो अहिलेको जेनेरेसन सँगसँगै फ्युचर जेनेरेसनको लागि होइन, त्यसको बेनिफिटको लागि नै हामीले चाहिँ यो कन्जर्भेसन भन्ने शब्द चाहिँ निस्किएको है। अब वाइल्ड लाइफको कन्जर्भेसनमा के कुरा पर्दछ भन्दाखेरि प्रोटेक्सन र प्रिजर्भेसनको कुरा आउँदछ है। जस्तै कि वाइल्ड स्पेसिसहरू चाहिँ होइन कुनै एक्सटिन्टको केसमा छन्, कुनै थ्रेटेन्डको केसमा छ स्टेजमा पुगिसके होइन। त्यस्तो खालको वाइल्ड लाइफ अथवा जङ्गली जनावर सँगसँगै जङ्गली प्लान्टहरू दुइटै पर्छ वाइल्ड लाइफ भन्ने बित्तिकै। तिनीहरूलाई जोगाउनको लागि नै चाहिँ जुन चाहिँ एक्सट्रिम केसमा पुगिसक्यो त्यस्तोहरूको प्रोटेक्सनको लागि चाहिँ यो कन्जर्भेसन प्रोग्राम चाहिँ लिएर आएको है। ओके, यो चाहिँ इन्भाइरोमेन्टल्ली चाहिँ एकदम च्यालेन्जिङ पनि छ है, अलिकति विचारै गर्ने हो भने होइन। त्यसै गरी एउटा युएनसी भन्ने छ जस्तै कि युनाइटेड नेसन कन्फरेन्सन होइन, जुन चाहिँ भएको थियो बायोडाइभर्सिटीको लागि 1992मा। त्यतिखेर चाहिँ साइन्टिस्टहरूले एउटा के एज्युम्सन गर्नुभएको छ भन्दाखेरि चाहिँ 30 मिलियन्स अफ प्लान्ट अथवा एनिमलहरू चाहिँ यो अर्थमा छन् है 30 मिलियन्स टाइममा। तर 30 मिलियन्समा जम्मी अहिलेसम्म चाहिँ 1.5 मिलियन्स मात्रै डिस्क्राइब भएका छन् है वाइल्ड स्पिसिसहरू है। त्यसै गरी वाइल्ड स्पिसिसहरू चाहिँ नेचुरल्ली चाहिँ कहिलेकाहीँ हराउने पनि भइरहेको छ नि त होइन, नेचुरल्ली नै हराउने होइन। तर 90%हरू चाहिँ कस्तो छन् भन्दाखेरि अहिलेसम्म चाहिँ पहिला जति पनि छन् त्यसको 90% चाहिँ अहिले गइसके अथवा तिनीहरू हराइसके भन्ने पनि एज्युम्सन चाहिँ रहेको छ है। त्यसै गरी 1/4 अफ अर्थ स्पिसिस चाहिँ लस्ट भएका छन् यो 30 वर्षभित्रमा है। अहिलेसम्मको 30 इयर्सभित्रसम्ममा एराउन्ड 30-35 इयर्सभित्रमा चाहिँ वाइल्ड 1/4 अफ स्पिसिस चाहिँ हराएको छन् कि भन्ने एउटा चाहिँ अनुमान चाहिँ गरिएको छ है। र यति रह्यो हाम्रो कन्जर्भेसनको कुरा। अब कन्जर्भेसनको स्ट्राटेजीको कुरा गरौँ। कन्जर्भेसनको स्ट्राटेजी के स्ट्राटेजीले चाहिँ कन्जर्भेसन चाहिँ सक्सेस अथवा पोसिबल भइरहेको छ है। ओके, वर्ल्ड कन्जर्भेसन स्ट्राटेजी भनेको के हो भन्दाखेरि राइट युज अफ वाइल्ड लाइफ हो है, रिसोर्सेसहरूको है। अब त्यसको लागि त त्यसको सही तरिकाले त्यसलाई कन्जर्भ गर्न त के हो एउटा स्टडी चाहिन्छ नि त होइन। हो त्यो स्टडी चाहिँ एकदमै नेसेसरी हुन्छ है। र त्यस्तै कुरा गर्दैछौँ यसको बारेमा होइन। साइन्टिस्टले चाहिँ ओभर 100 अफ कन्ट्रिजमा चाहिँ युएन कन्फरेन्सन गरेर बायोडाइभर्सिटी 1992मा होइन बायोडाइभर्सिटीको बारेमा चाहिँ सबैलाई जानकारी दिँदै आएको छ है यसको बारेमा है। अब यसमा चाहिँ उनीहरूले एउटा स्ट्राटेजीहरू डेभलप गर्नुभएको छ यिनीहरूलाई कसरी जोगाउने भन्ने कुराहरूमा होइन। फर्स्टमा रहेको छ स्टडी अफ हेबिटेट्स। मैले भनेकै कुराहरू पर्छ यसमा हेबिटेटमा चाहिँ। यो भनेको कस्तो भन्दाखेरि वाइल्ड लाइफलाई प्रोटेक्ट गर्नु पर्दाखेरि चाहिँ हामीसँग तिनीहरूको बारेमा नलेज हुनुपर्छ, तिनीहरूको हेबिटेटको बारेमा है। अनि त्यो भएपछि कस्तो हुन्छ भने अब हामीलाई तिनीहरूको क्रिटिकल कन्डिसनमा तिनीहरू कसरी पुग्छन् जस्तै कि फिडिङमा पुग्लान्, ब्रिडिङमा पर्लान् होइन। त्यसै गरी नर्सरीमा, त्यसै गरी रेस्टिङ एरियाहरूमा होइन। त्यसरी चाहिँ वाइल्ड लाइफलाई चाहिँ त्यो तरिकामा चाहिँ एउटा स्टडी गर्नुपर्छ भन्ने एउटा चाहिँ उहाँहरूले चाहिँ एउटा युएन कन्फरेन्सनमा
युएनको कन्फरेन्स प्रोग्राममा चाहिँ दिनुभएको छ है। र अर्को भनेको प्रोटेक्सन अफ हेबिटेट्स। स्टडी त भयो, स्टडी पछि के हुनु पऱ्यो, प्रोटेक्सन हुनु पऱ्यो, प्रोटेक्सन अफ हेबिटेट। तपाईँहरूलाई ब्याकग्राउन्ड अलिअलि साउन्ड्सहरू आएको होला पहिलाको भिडियोमा, यो भिडियोमा होइन अलिकति डिस्टर्ब हुन्छ, सरी त्यसको लागि होइन, बाहिरबाट आएको डिस्टर्बहरू हो त्यो चाहिँ होइन। ओके, अब हेबिटेटको कुरा गर्नु पर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि एउटा स्ट्रङ स्टेप सुड बी टेकन होइन, एउटा सही एकदमै बलियो कदम चाल्न पर्छ नि त तिनीहरूको प्रोटेक्सनको लागि, वाइल्ड लाइफ हेबिटेटको लागि। अब कस्तो खालको कुरामा चाहिँ प्रोटेक्सनको दिनुपर्छ भन्दाखेरि जस्तै कि फिडिङमा दिनु पऱ्यो होइन तिनीहरूको, त्यसै गरी तिनीहरूको ब्रिडिङको लागि पनि प्रोटेक्सन दिनु पऱ्यो होइन, त्यसै गरी उनीहरूको के को लागि, नर्सरीको लागि होइन, नर्सरी हुनको लागि, त्यसै गरी रेसिस्टिङ एरियालाई चाहिँ कसरी हुन्छ रेस्ट्रिक्ट गर्ने है, त्यसरी पनि हामी प्रोटेक्सन गर्न सक्छौँ तिनीहरूको हेबिटेट्सलाई। ओके, थर्डमा भनेको इम्प्रुभमेन्ट, तिनीहरूको हेबिटेटमा इम्प्रुभमेन्ट ल्याउने, इम्प्रुभमेन्ट अफ हेबिटेट। अब फर्दर डेभलपमेन्टको लागि पनि केही काइलाहरू त चाल्नु पऱ्यो वाइल्ड लाइफको होइन। अब त्यसको लागि हामीले के गर्नु पऱ्यो भन्दाखेरि नयाँ प्रोटेक्टेड एरियाहरू डेभलप गर्नु पऱ्यो होइन, त्यसै गरी रिस्टोर गर्नु पऱ्यो तिनीहरूको निड अनुसार, एनिमलहरूको प्लान्ट्सहरूको निड अनुसार। अब प्लान्टको त त्यति भन्दा पनि एनिमलको निड अनुसार चाहिँ तिनीहरूको लागि चाहिँ एरियाहरू चाहिँ रिस्टोर गर्दै लानु पऱ्यो, रिसर्ट गर्दै लानु पऱ्यो होइन, त्यसै गरी नयाँ नयाँ प्रोटेक्सन एरियाहरू बनाउँदै लानु पऱ्यो है। अर्को भनेको फोर्थमा रहेको छ मेन्टेनेन्स अफ स्ट्याटिकल डाटा अफ वाइल्ड लाइफ, मेन्टेनेन्स अफ स्ट्याटिस्टिकल डाटा अफ वाइल्ड लाइफ। ओके, अब के हुन्छ भन्दाखेरि अब वाइल्ड एनिमलहरू त एउटा पर्टिकुलर एरियामा यति छन् भन्ने कुराहरू त हामीलाई एक्ज्याक्टली थाहा हुँदैन नि त होइन होइन। अब त्यसै गरी हामीले एउटा सेन्सस गर्ने हो भने होइन, अब इच इयरमा अथवा सकिँदैन भने 5 वर्षमा, जस्तै कि नेपालको जनगणना कसरी हुन्छ भन्दाखेरि 10 वर्षको ग्यापमा हुन्छ होइन। त्यसै गरी हामीले यिनीहरूको पनि एउटा गणना अथवा त्यसको यिनीहरूको एउटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ, हामीले एउटा सेन्सस गर्नुपर्ने हुन्छ। त्यसले के हुन्छ भन्दाखेरि उनीहरूको नम्बर पहिलाको इयरमा कति थियो, अथवा इयरली सकिएन भने 5 वर्ष 10 वर्षमा गर्न सक्छौँ हामीले होइन। जसरी हाम्रो मान्छेको पपुलेसनको लाई लिएर एउटा सेन्सस हुन्छ, त्यस्तै गरी एउटा सेन्सस हुन पऱ्यो यिनीहरूको पनि होइन। एटलिस्ट 5 इयर्स गर्न पायो भने अझ बेटर होइन। कन्ट्रीको इकोनोमिकल कन्डिसन के छ होइन, अब सकिन्छ वर्षपछि गरौँ, अलिक पोसिबल हुँदैन। 5 वर्षको बिचमा एउटा सेन्सस गऱ्यो भने उनीहरूको नम्बरले निङले हामीलाई थाहा हुन्छ कि उनीहरू रियर एक्सटिङ्क्ट होइन, त्यसै गरी कुन स्टेजमा पुगेका छन् उनीहरूको भन्ने कुराहरूको चाहिँ हामीले अनुमान लगाउन सक्छौँ। त्यो भएर चाहिँ सेन्ससको एकदमै महत्त्वपूर्ण छ है। अब 5 नम्बरमा लेखौँ इन्टरनेसनल मल्टिलेटरल एग्रिमेन्ट्स, इन्टरनेसनल multilateral agreements। अब वाइल्ड रेन्जिङ एनिमल र माइग्रेटरी बर्ड्सले त एकदम ठुलो एरिया कभर गर्छ नि। तिनीहरूको हेबिटेट अलिक फरक छ नि त होइन, तिनीहरूको एउटा सर्टेन एरिया त हुँदैन होइन। अनि कुनै कुनै के हुन्छ भन्दाखेरि तिनीहरूको रुट हुन्छ होइन, त्यस्तोको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि प्रोटेक्सन गर्नु पऱ्यो सबै ठाउँबाट है। त्यसै गरी तिनीहरूको हेबिटेट्सहरूको माइग्रेटिङ एनिमलहरूको चाहिँ 2टा डिफ्रेन्ट नेसनभित्र रहेको एउटा एग्रिमेन्ट्स बनाएर होइन यस्तो एनिमलहरूलाई चाहिँ प्रोटेक्ट गर्नु पऱ्यो भनेर जोगाउनु पऱ्यो, देशबिच पनि एउटा चाहिँ ल बनाउनु पऱ्यो है। अब त्यसै गरी बायोलेट्रियल अथवा मल्टिल्याटरल आर्गुमेन्ट चाहिँ बनाउनु पर्छ है यो हेबिटेट्सहरूलाई बचाउनको लागि है। जस्तै कि कति एनिमल्सहरू बर्ड्सहरू अथवा बर्ड्सको कुरा गर्नुपर्दा स्पेसल्ली अफ्रिकन कन्ट्रिजहरूबाट माइग्रेट गरेर नेपालसम्म आउँछन् होइन। कतिहरू चाहिँ कति छन्, अब हाम्रो नेपालको त अब कुरा गर्नुपर्दा चाइना इन्डियाको कुरा गरौँ होइन, साउथ एसियन टु साउथ इस्ट एसियन होइन,
साउथ वेस्ट एसियन साउथ वेस्ट भन्दा पनि के भन्न सकिन्छ साउथ वेस्टतिर पनि हुन्छ होला तर साउथ इस्ट एसिया होइन त्यसै गरी वेस्टर्न अब इस्टर्न पार्ट टोटल्ली जापानतिर होइन त्यतातिरबाट माइग्रेट भएर आउँछ फ्यु एनिमल्सहरू छन् त्यसको बारेमा नै हामीले हेर्छौँ होला सायद होइन हाम्रो त्यसरी ट्राभल गर्छ ग्रेट माइग्रेटरी हुन्छ त्यस्तो एनिमलहरूलाई पनि एउटा एग्रिमेन्ट गर्नुपर्छ कन्ट्रीको चाहिँ त्यसै गरी अर्को रहेको छ 6 मा लेजिस्लेसन अथवा प्रोटेक्टेड बाई ल 6 मा कुरा गरौँ लेजिस्लेसन अथवा प्रोटेक्टेड बाई ल प्रोटेक्सन बाई ल एउटा प्रोपर लेजिस्लेसन हुनु पर्यो होइन एडमिनिस्ट्रेटिभ मेजरबाट होइन एउटा इन्टरनेसनल ट्रेड अफ वाइल्ड लाइफको अगेन्स्टमा रहेर होइन जस्तै गरी हाम्रो वाइल्ड लाइफहरू त जान्छ नि त विश्वव्यापी नै होइन इलिगल तरिकाले बेचबिखन हुन्छ त्यस्तोको लागि चाहिँ एउटा स्ट्रिक्ट लहरू लगाउनु पर्यो होइन त्यसै गरी एनिमलहरूले अथवा मान्छेहरूले एनिमलहरूको हन्ट गर्छन् त्यसको भ्यालुएबल स्किनको लागि होइन सिङको लागि त्यसै गरी टस्कको लागि टक्स त्यो हात्तीको क्या सेतो पार्ट होइन त्यसै गरी मासुहरू खानको लागि होइन त्यसलाई चाहिँ एउटा लमा लिएर आएर कानुनमा लिएर आएर चाहिँ एउटा प्रोटेक्ट ल चाहिँ बनाउनु पर्यो है त्यस्तोले पनि एनिमलहरूको प्रोटेक्सनको लागि चाहिँ एकदम राम्रो काम गर्छ है त्यसै गरी अर्को भनेको हन्टिङलाई ब्यान गर्नु पर्यो ब्यान्ड अन हन्टिङ अथवा ब्यान अन हन्टिङ भनेर सिम्पली भन्न सक्छौँ होइन जङ्गली जनावरहरूको शिकार हुन्छ त्यसलाई हामीले रोक्नु पर्यो है ओके अर्को भनेको वाइल्ड लाइफमा रिसर्च हुनु पर्यो होइन यो सबै कुराहरू मैले भनिरहेकै कुराहरू हो होइन धेरै कुराहरू खोजी नीति हुनु पर्यो वाइल्ड लाइफको बारेमा होइन तिनीहरूको भेराइटीको बारेमा होइन त्यसै गरी उनीहरूको जेनेटिक इन्जिनियरिङहरू बायोटेक्नोलोजी वर्कहरू होइन त्यस्तोलाई प्रिजर्भ गर्नु पर्यो होइन त्यसै गरी अरू कुराहरू छ थ्रेटेन्ड वर्ल्ड स्पेसिसहरू छन् जति नि थ्रेटेन्ड वाइल्ड स्पेसिसहरू छ तिनीहरूलाई प्रायोरिटीमा राखेर कन्जर्भ गर्नु पर्यो है हामीले अगाडिको भिडियोमा हेरिहाल्यौँ थ्रेटेन्ड भनेको के हो होइन स्टिङ्क भनेको के हो सबै कुराहरू बुझिसक्यौँ नि हामीले होइन यस्तै कुराहरू छ अब अर्को भनेको कन्जर्भ गर्नु पर्यो नेसनल पार्कहरूलाई धेरै इम्पोर्टेन्ट रोल खेल्छ यसले कन्जर्भेसन अफ नेसनल पार्क कन्जर्भेसन अफ नेसनल पार्क एन्ड त्यसको रिजर्भको बारेमा होइन अब यसले के गर्छ भन्दाखेरि नेचुरल ह्याबिटेट अथवा वाइल्ड लाइफको लाई सबै सेभ गर्छ है त्यही भएर वाइल्ड लाइफ रिजर्भ नेसनल पार्कहरू चाहिँ धेरैभन्दा धेरै बनाउँदै लानुपर्छ पोसिबल एरियाजहरूलाई क्रिएट गर्दै राख्नुपर्छ है र अर्को कुरा भनेको एजुकेसन जनचेतना पनि हुनु पर्यो है एजुकेसन अन पिपुल चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो यसले धेरै म्याटर गर्छ होइन शिक्षित जब हुन्छ मान्छे तब त त्यो सबै कुराको रोक लाग्न सक्छ नि होइन फटा मान्छेहरूले मात्रै फटा काम गर्ने हो नि त होइन एउटा एजुकेसन भइसकेपछि त मान्छेले त बुझ्छ त मान्छे हो भने त होइन गभर्मेन्टहरू होइन त्यसै गरी धेरै एजेन्सीहरू चाहिँ यो कुरामा एकदम कन्सर्न हुनु पऱ्यो क्या त होइन यसको इम्पोर्टेन्सको बारेमा होइन यसको फाइदाहरू के हो होइन नेसनल पार्कहरू बनाइदिएपछि त्यहाँ अब जङ्गल केही फडानी गर्नु भएन होइन त्यो कुराहरू हेर्नु पऱ्यो है र त्यही अनुसारको कुरा गर्दै हामी नेसनल पार्क नेपालको नेसनल पार्कहरूको बारेमा पढ्दै र बुझ्दै जाउँ है त के छ नेसनल पार्कलाई चाहिँ अब सिम्पली रूपमा अब नेसनल पार्क त भनियो होइन हुन त हजुरहरूलाई थाहा छ अब यसलाई कसरी डिफाइन गर्नु सकिन्छ भन्दाखेरि नेसनल पार्कलाई पहिला सुरु अब नेसनल पार्क भनेको कसरी डिफाइन गर्ने भन्दाखेरि यो चाहिँ एउटा प्रपोज हो है वाइल्ड लाइफको प्रोटेक्टको लागि डेभलपको लागि होइन त्यसै गरी उनीहरूको नेचुरल हेबिटेट्सको लागि होइन त्यसै गरी साइन्टिफिक र एजुकेसनल रिक्रिएसनको भ्यालुको लागि उनीहरूलाई एउटा दिएको प्रोटेक्सन हो है ओके नेपालमा चाहिँ धेरै नेसनल पार्कहरू इस्ट्याब्लिस गरिएको छ तिनीहरूको कन्जर्भेसनको लागि म्यानेजमेन्टको लागि होइन जस्तै कि प्लान्ट एनिमलहरूको लागि त्यसै गरी नेचुरल ब्युटीको लागि होइन जब कि नेपालमा हरियो वन नेपालको धन भन्ने कुनै बेला एउटा एकदम राम्रो एउटा के भन्छ त्यसलाई एउटा उखान जस्तो थियो होइन अब अहिले त त्यो सुन्नमा नि पाइँदैन होइन सुन्न त पाइन्छ तर अब त्यो चाहिँ खासै एक्चुअलमा इम्प्लिमेन्ट भएको छैन होइन किनभने धेरैभन्दा धेरै जङ्गलहरू फडानी भएर सकिएर गइसक्यो होइन त्यो भएर चाहिँ नेपालमा चाहिँ त्यो रुखहरूलाई नै मात्रै जोगाउन पनि धेरै कामहरू चाहिँ गर्नु परेको थियो नेपाल गभर्मेन्टले होइन त्यो चाहिँ
धेरै एक्टहरू ल्याएको छ नेपालमा पनि हैन। अब त्यसै गरी कुरा गरौँ वाइल्ड लाइफहरू हन्ट गर्ने हैन, ट्रिजहरू काट्ने, डोमेस्टिक एनिमलहरूको प्रपोजमा घरहरू बनाउनको लागि चाहिँ पार्कबाट चाहिँ यस्तो कुराहरू स्ट्रिक्टली प्रोहिबिटेड हुन्छ क्या। कुनै पनि चिज चाहिँ जङ्गली जनावरको शिकार गर्नेदेखि लिएर केही पनि गर्न पाइँदैन क्या है नेसनल पार्कमा चाहिँ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। ओके, अब प्लान्टको कन्जर्भ गरिसकेपछि, एनिमलको कन्जर्भ गरिसकेपछि नेचुरल ब्युटी पनि एकदम राम्रो हुन्छ हैन। त्यसै गरी तिनीहरूको प्रपर म्यानेजमेन्ट हुन्छ, त्यसको युटिलाइज गर्न सकिन्छ हैन। त्यसै गरी नेसनल पार्क भनेको एउटा एकदम साइन्टिफिक र इकोलोजिकल एकदम भ्यालु रहेको छ है त्यसमा दुइटै है। ओके, अब कति ठाउँमा त पिपुल्स मान्छेहरूलाई पनि एलाउ चाहिँ गरिँदैन है। ओके, अब इको टुरिज्मको लागि पनि यसको चाहिँ एकदम इम्पोर्टेन्स रहेको छ है। ओके, नेसनल पार्क भनेको प्रोटेक्टेड एरिया हो IUCN को है। र नेपालमा चाहिँ 11वटा नेसनल पार्क चाहिँ रहेको छ है। ओके, अब टोटल एरियाको कुरा गर्ने हो भने 10,288 स्क्वायर किलोमिटर चाहिँ लगभग नेसनल एरिया पार्कले यो चाहिँ प्रोभाइड गरेको छ है। अब त्यसै गरी बफर जोनको पनि कुरा आउँछ है। अब बफर जोन भनेको चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ किन इन्हान्स गरिएको हो अथवा क्रिएट गरिएको हो भन्दाखेरि चाहिँ स्पेसिसहरूलाई चाहिँ कन्जर्भेसन एरियाबाट बचाउनको लागि हैन, त्यसको लागि बनाएको है। अब बफर जोनमा के हुन्छ भन्दाखेरि लिगल्ली चाहिँ कस्तो हुन्छ भने विदिन अ बफर जोन रिसोर्सेस युज मे बी लिगल्ली रेस्ट्रिक्टेड है, गैर कानुनी हुन्छ भन्न खोजेको हो क्या। अफन टु द लेसर डिग्री देन इन एडजस्टमेन्ट प्रोटेक्टेड एरिया सो एज टु फर्म अ ट्रान्जेक्सनल जोन है, जुन चाहिँ अलिकति ट्रान्जेक्सनल जोनहरू पनि बनेको हुन्छ है। ल अब हामी नेसनल पार्कहरूको कुरा गरौँ है। नेसनल पार्कको कुरा त अब हामीलाई लगभग थाहा छ है। धेरैवटा कतिवटा नेसनल पार्कहरूको बारेमा त हामीले जुनियर लेभलमा पढिसकेका छौँ, इभन साइन्समै पनि पढिसकेका छौँ है। चित्तवन नेसनल पार्कको कुरा गरौँ फर्स्टमा। चित्तवन नेसनल पार्कमा चाहिँ लगभग यसको इस्ट्याब्लिसमेन्ट चाहिँ कतिखेर भएको थियो भन्दाखेरि 1973मा यसको इस्ट्याब्लिस भएको थियो र यसको एरिया रहेको छ 932 स्क्वायर किलोमिटर चाहिँ स्क्वायर किलोमिटर चाहिँ यसको एरिया रहेको छ है। ओके, 932 स्क्वायर किलोमिटर। यसको लोकेसन कहाँ छ भन्दाखेरि रोयल चित्तवन नेसनल पार्क भनेर चाहिँ पहिला चिनिन्थ्यो। अब अहिले चाहिँ यो चाहिँ त्यतिखेर चिनिन्थ्यो हैन। र यो चाहिँ सबैभन्दा पुरानो नेसनल पार्क हो, नेपालको ओल्डेस्ट है, जुन चाहिँ कहाँ सिचुएटेड छ भन्दाखेरि इनर सब ट्रपिकल रिजन जस्तै इनर तराईतिर है, जुन चाहिँ साउथ सेन्ट्रल नेपालमा पर्छ भनेर भन्न सकिन्छ है, जुन चाहिँ लो ल्यान्डमा पर्दछ हैन। अब यो चाहिँ वर्ल्ड हेरिटेज साइटमा पनि राखिएको छ है। लगभग 1984 तिर चाहिँ वर्ल्ड हेरिटेज साइटतिर राखिएको है। अब यसको फिचर्स के हो भन्दाखेरि पार्कमा चाहिँ पार्कले के कभर गर्छ भन्दाखेरि प्रिस्टाइन एरिया कभर गर्छ है, जहाँ चाहिँ युनिक सिस्टमको सिग्निफिकेन्स अथवा सिग्निफिकेन्ट भ्यालु चाहिँ वर्ल्डकै रूपमा रहेको छ है। जहाँ चाहिँ के पर्छ भन्दाखेरि इट कन्टेन्ट्स चुरिया हिल्स, ओक्सबो लेक्स र फ्लोर प्लेन अफ राप्तीको फ्लोर प्लेनहरू पर्छ, रिउ होइन। त्यसै गरी नारायणी खोलाहरू पर्छ होइन। त्यसै गरी 70% पार्क चाहिँ यसको कस्तो खालको भेजिटेसनको रहेको छ भन्दाखेरि साल फरेस्टको रूपमा चाहिँ रहेको छ है। र रिमेनिङ भेजिटेसनको टाइप चाहिँ जस्तै कि ग्रासल्यान्डहरू छ, रिभर राइन फरेस्टहरू छ होइन। त्यसै गरी साल सँगसँगै चिर्पिनहरू छ, त्यो चाहिँ 3%मा छ होइन। ओके, अब त्यसै गरी ल्याटर अकरिङ एट द टप अफ द चुराई रेन्ज होइन। अनि द रिभराइन फरेस्ट कन्सिस्ट मेनली अफ खयर, सिसौ एन्ड सिमला है। यो रिभराइन फरेस्ट चाहिँ मेनली खयर, सिसौ र सिमलाले चाहिँ भरिएको छ है, जङ्गल चाहिँ। र यसै गरी यसमा चाहिँ 43वटा प्रजातिका चाहिँ म्यामल्सहरू छन् है। र त्यसै गरी यो चाहिँ रिनाउन्ड हो है, यो चाहिँ एकदम रिनाउन्ड नेसनल पार्क हो, किनभने यहाँ 1 हर्न राइनोसोरस पाइन्छ, त्यसै गरी टाइगर पाइन्छ होइन। त्यसै गरी क्रोकोडाइल पाइन्छ, त्यसलाई घरियल क्रोकोडाइल भनिन्छ होइन। त्यसै गरी धेरै प्रजातिका चाहिँ वाइल्ड स्पिसिसहरू यसमा रहेको छ है। र यसको चाहिँ युनिकनेस भनेको चाहिँ 1 हर्न राइनो नै हो है। ओके, इट अल्सो हर्बोर्ड्स इन्डेन्जर स्पिसिस सच एज गौर, वाइल्ड एलिफेन्ट, फोर हर्न एन्टेलोपेल होइन। त्यसै गरी स्ट्राइप्ड हाइनाहरू होइन, पेङ्गुलिङहरू, अनि
ग्यान्जेटिक डल्फिनहरू सबै, मोनिटर लिजार्ड, त्यसै गरी पाइथन सबै यतातिर पाइन्छ है। ओके, त्यसै गरी 450 स्पेसिसका प्रजातिका चाहिँ चराहरू छन् होइन। त्यसै गरी इन्डेन्जर बर्ड्सहरू जस्तै कि बेङ्गल फ्लोरिकानहरू होइन, जाइन्ट हर्नबिलहरू, लेजर फ्लोरिकान, ब्ल्याक स्ट्रङ्क र व्हाइट स्ट्रङ्कहरू चाहिँ अलिकति इन्डेन्जर बर्ड्सको रूपमा पर्छ। त्यसै गरी कमन बर्ड्स यतातिर पाइने भनेको पीफलहरू, रेड जङ्गल फ्लोहरू र त्यसै गरी डिफ्रेन्ट स्पेसिसहरू रहेका छन् है। किङफिसरदेखि फाइ क्याचर, वुड पिकरहरू है धेरै छन्। र एम्फिबिया र रेप्टाइलियाको कुरा गर्ने हो भने चाहिँ लगभग 45 प्रजातिका छन् है यसमा, जुन चाहिँ जस्तै कि मार्स क्रोकोडाइलहरू, कोब्राहरू होइन, ग्रिन पिट भाइबरहरू यस्तोहरू पर्दछ है। ओके, यिनीहरू रह्यो चाहिँ यो साइन्टिफिक स्टडीको लागि पनि एकदमै राम्रो नेसनल पार्क हो है। सेकेन्डमा कुरा गरौँ हामी बर्दिया नेसनल पार्कको। बर्दिया नेसनल पार्क, यसको एरियाको कुरा गर्ने हो भने लगभग यो 968 स्क्वायर किलोमिटरको रहेको छ है। र यसको इस्ट्याब्लिसमेन्ट चाहिँ सायद 1976 सुरुमा भएको थियो क्यारे, तर फर्दर चाहिँ एक्सटेन्ड भएको भएर चाहिँ लगभग 1984 अथवा 1988 भनेर हामी पनि भन्न सक्छौँ। यसको चाहिँ अलिकति दायाँ बायाँ भएको छ यताउति है, किनभने स्ट्याटसहरूको परिवर्तनले गर्दाखेरि चाहिँ फर्स्ट टाइम चाहिँ 1976 गरिएको र पछि चाहिँ एक्सटेन्ड गरेर 1984 भयो। त्यसपछि नेसनल पार्कलाई चाहिँ स्ट्याटस चाहिँ ग्याजेटेड्स रहेको छ, जस्तो कि 1988 को रूपमा चाहिँ त्यसरी यसलाई चाहिँ ग्याजेटेटेड गरिएको छ। ग्याजेटेटेडको मतलब यसलाई पब्लिस गरिएको भन्न खोजेको क्या। ग्याजेटेडको मतलब चाहिँ पब्लिस चाहिँ लगभग 1988 गरिएको भन्न खोजेको है। र यो चाहिँ रोयल बर्दिया नेसनल पार्क भनेर चिनिन्थ्यो होइन, जुन चाहिँ मिड फार वेस्टर्न तराईमा चाहिँ पर्दछ है। र कर्णालीको पूर्वी भेगतिर पनि पर्छ है, कर्णाली रिभरको। ओके, त्यसरी फिचरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ एकदम लार्जेस्ट र मोस्ट अनडिस्ट्रिब्युटेड वाइल्डरनेस छ त्यसमा तराईमा होइन। त्यसै गरी यसको चाहिँ 70% चाहिँ कभर्ड कसरी भएको छ भन्दाखेरि साल फरेस्टले नै भएको छ है, जहाँ चाहिँ ब्यालेन्स मिक्सर रहेको छ ग्रासल्यान्डको, सावानको, रिभराइन फरेस्टहरूको होइन, खोला नालाहरूको सबैको चाहिँ यसमा उत्तिकै प्रभाव चाहिँ रहेको छ है। र यसमा चाहिँ एकदम एक्सिलेन्ट हेबिटेट चाहिँ रहन्छ है इन्डेन्जर एनिमलहरूको, जस्तै कि राइनोजहरूलाई होइन, जङ्गली हात्तीहरूलाई, टाइगरहरूलाई, स्वाम्प डेयर, ब्ल्याक यिनीहरूलाई चाहिँ एकदमै एक्सिलेन्ट हेबिटेट चाहिँ प्रोभाइड गरिएको छ है यो पार्कमा चाहिँ। र इन्डेन्जर एनिमलहरूलाई नि जस्तो कि त्यो बेङ्गाल फ्लोरिकान होइन, लिजर फ्लोरिकानहरू जति नै छ नि, यिनीहरूलाई पनि एकदम राम्रो तरिकाले चाहिँ म्यानेज गरेर राखिएको छ है। ओके, अब यसमा चाहिँ धेरै नै माइग्रेटरी बर्डहरू पनि यो पार्कमा चाहिँ भेटिन्छ है। थर्डमा कुरा गरौँ हामी अब लाङटाङ नेसनल पार्कको कुरा गरौँ। लाङटाङ नेसनल पार्क, यसको एरिया रहेको छ 1710 स्क्वायर किलोमिटर र यसलाई डेजिग्नेटेड गरिएको थियो अराउन्ड 1970 देखि 71सँग र यसलाई एनाउन्स्ड अफिसियल्ली गरियो 1976 मा चाहिँ अफिसियल्ली एनाउन्समेन्ट दियो यसको इस्ट्याब्लिसमेन्टको बारेमा है। ओके, अब यसमा चाहिँ के छ भन्दाखेरि दुईटा मेजर रिभर सिस्टम छ। एउटा चाहिँ वान ड्रेनिङ वेस्ट इन्टु त्रिशुली रिभर एन्ड अदर इस्ट टु द सुनकोशी रिभर है यो नेसनल पार्कको चाहिँ। ओके, र यसमा चाहिँ के इन्क्लुड हुन्छ भन्दाखेरि जस्तै कि सबट्रपिकल फरेस्टको स्मल एरिया छ होइन, बिलो 1000 मिटरको। त्यसै गरी टेम्परेट व्याकहरू, पाइन फरेस्टहरू यसमा भेटिन्छ। त्यसरी यसमा चाहिँ अरू भनेको चिर पाइनहरू, मापल, फायर, ब्लू पाइन यस्तै खालको चाहिँ पाइन्छ। धेरै भेराइटीको रोडोडेन्ड्रनहरू पाइन्छ होइन। त्यस्तो यो चाहिँ एकदम मजा आउने खालको नै रमाइलो देखिन्छ क्या यो नेसनल पार्क चाहिँ। र यो एक्चुअली कहाँ लोकेटेड छ भन्दाखेरि यो चाहिँ सेन्ट्रल हिमालयमा लोकेटेड छ है। यो चाहिँ लाङटाङ चाहिँ एउटा नियरेस्ट पार्क पनि हो काठमाडौँबाट है, जुन चाहिँ 32 किलोमिटरमा फैलिएको छ है काठमाडौँको है। त्यसै गरी नेपाल टु चाइना बोर्डरसम्म छ है, तिब्बतसम्म यो नेसनल पार्क है त। ओके, लाङटाङ नेसनल पार्क। ओके, अब यसले चाहिँ पनि वाइड रेन्ज अफ एनिमललाई चाहिँ जस
प्रोटेक्सन प्रोभाइड गरिएको छ क्या। जस्तै कि जङ्गली कुकुरहरू, रेड पान्डाहरू होइन, मुत्नज्याकहरू, मक्सडियरहरू, हिमालयन ब्ल्याक बियरहरू यसमा पाइन्छ है। त्यस्तै गरी धेरै छन्। त्यसै गरी यसमा त्रिशुली, भोटेकोसी फर्म्सहरू छ होइन। त्यसै गरी यिनीहरूको इम्पोर्टेन्ट बर्ड्सहरूको इम्पोर्टेन्ट रुट पनि रहेको छ, जुन चाहिँ स्प्रिङ अटममा चाहिँ माइग्रेट हुन्छ इन्डिया र तिब्बतबाट होइन। यस्तो खालको एनिमल्सहरू पनि यसमा भेटिन्छ है। ओके, फोर्थमा कुरा गरौँ सगरमाथा नेसनल पार्क। सगरमाथा नेसनल पार्क नेसनल पार्कको बारेमा कुरा गरौँ। यसको एरिया छ लगभग 1148 स्क्वायर किलोमिटर रहेको छ। र यसको लोकेसन भनेको चाहिँ सगरमाथा नेसनल पार्क चाहिँ नर्थ इस्टमा पट्टि पर्छ है काठमाडौँबाट। जस्तै कि खुम्बु रिजनमा पर्छ नेपालको भनौँ न है। अब यो चाहिँ हाइएस्ट पिकको वर्ल्डको पार्कको रूपमा चाहिँ चिनिन्छ है, जहाँ चाहिँ माउन्ट सगरमाथा एभरेस्ट रहेको छ है। अब यसमा चाहिँ धेरै खालको पिकहरू पर्छ, जस्तै कि अरू पिक जस्तै कि लोटसेहरू, निप्चेहरू होइन, चोपे, पिम्परी, आमा दाम्ला होइन, अरू टिबेटिन नामहरू पढ्न गाह्रो हुन्छ, ख्वाङदाहरू होइन, त्यसै गरी ग्यान्चुङकाङहरू सबै रहेको छ है। ओके, यो पार्क चाहिँ वर्ल्ड हेरिटेज साइट्समा पनि लिस्टेड रहेको छ एराउन्ड 1979 है। र यसको फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ भेजिटेसन कस्तो खालको इन्क्लुड हुन्छ भन्दाखेरि पाइन र हेमलक फरेस्ट रहन्छ यसको लोवर एल्टिट्युड्समा है। त्यसै गरी फिरहरू होइन, त्यसै गरी जुनिपर, ब्रिज यस्तो अनि रोडोडेन्ड्रन वुड्स होइन, यस्तो खालको प्लान्ट्सहरू पाइन्छ है, जुन चाहिँ हाइएस्ट अल्टिट्युड्समा पाइने प्लान्टहरू हो है। त्यसै गरी एनिमलहरू चाहिँ वाइल्ड एनिमलहरू पनि भेटिन्छ, जस्तै कि हिमालयन तारहरू होइन, त्यसै सेरो, मक्स डियरहरू, स्नो लेपर्डहरू पनि पाइन्छ है, हिमालयन ब्ल्याक बियरहरू जुन चाहिँ एकदम रेयर छन् है अहिले चाहिँ, जस्तो देखिन अलि पाइँदैन, यिनीहरू रेयरमा पुगिसक्यो। त्यसै अरू रेयर एनिमलहरू पनि छ यसमा, मार्टिनहरू, हिमालयन माउसहरू होइन, जसै गरी हरे भनिन्छ, पिक्का भनिन्छ, ज्याकल होइन, लङ्गुर मङ्कीहरू सबै यसमा पर्दछ। अब हामी फिफ्थमा कुरा गरौँ अर्को नेसनल पार्कको, रारा नेसनल पार्क। रारा नेसनल पार्क। रारा नेसनल पार्कको एरिया रहेको छ लगभग 106 स्क्वायर किलोमिटर र यसको इस्ट्याब्लिस्ड भएको 1976मा यसको इस्ट्याब्लिसमेन्ट भएको है। अब लोकेसनको कुरा गर्नु पर्दाखेरि यो चाहिँ नर्थ वेस्ट पार्टमा पर्छ नेपालको है, जुन चाहिँ 371 किलोमिटरको रहेको छ एयर डिस्टेन्समा है फेरि काठमाडौँबाट है। अब यो पार्कमा के कुराहरू पर्छ भन्दाखेरि लेक रारा पर्छ होइन, अनि मुगु जिल्ला पर्छ होइन यसमा, अनि अब थोरै एरिया चाहिँ जुम्ला जिल्ला र कर्णाली जोनको जुम्ला जिल्ला पनि पर्छ थोरै एरिया। त्यसै गरी यो चाहिँ स्मलेस्ट पार्कको रूपमा चिनिन्छ नेपालमा है, जहाँ चाहिँ कन्ट्रीकै एकदमै बिगेस्ट लेक रहेको छ, जुन चाहिँ 108 स्क्वायर किलोमिटरमा है, जसको एलिभेसन रहेको छ 2990 मिटर है लेकको। ओके, फिचरको कुरा गरौँ है। यो फिचरको कुरा गर्नु पर्दाखेरि पार्कको रेन्ज रहेको छ, एलिभेसन्स रेन्ज रहेको छ 1800 मिटरदेखि 4448 मिटरसम्म रहेको छ है। 4048 मिटरसम्मको रहेको छ है। र पार्कमा चाहिँ मेनली के भेटिन्छ भन्दाखेरि चाहिँ कन्फ्युरियस फरेस्टहरू भेटिन्छ है। कन्फ्युरियस फरेस्ट द एरिया छ त्यसमा लेकको होइन, जहाँ चाहिँ ब्लू पाइन र ब्ल्याक जुनिपर, त्यसरी वेस्ट हिमालयन स्पर्सहरू, व्याकहरू होइन, त्यसै गरी हिमालयन क्रुप्सहरूको खालको स्पेसिसहरू रहेको छन्। त्यस्तै विभिन्न स्पेसिस छन् होइन। त्यसै गरी एबाउट 3350 मिटरमा चाहिँ पाइन र स्पाइरसहरू भेटिन्छ। त्यसै गरी व्याक ब्रिजहरू भेटिन्छ होइन, धेरै स्पेसिसहरू भेटिन्छ जस यसमा चाहिँ होइन। ओके, त्यसै गरी अब यो हामी थोरै कुरा गरौँ सेफोक्सोन्डो नेसनल पार्कको कुरा गरौँ। सर्ट बुझ्ने थोरै बुझ्ने होइन, तर सबै कुराहरूको चाहिँ हामीलाई ज्ञान हुनुपर्दछ है हुन चाहिँ। सेफोक्सोन्डो नेसनल पार्क यसको एरिया रहेको छ 3555 स्क्वायर किलोमिटर र यसको इस्ट्याब्लिस्ड भएको हो 1984मा चाहिँ स्क्वायर किलोमिटर। यसको इस्ट्याब्लिसमेन्ट डेट हो है। यो चाहिँ यसको एरिया रह्यो है त। ओके, यो चाहिँ माउन्टेन रिजनमा पर्छ वेस्टर्न नेपालको चाहिँ होइन।
जसले चाहिँ डोल्पा मुगु जिल्लाहरू कभर गर्छ र यो चाहिँ नेपालको एकदमै लार्जेस्ट नेसनल पार्कको सूचीमा पर्दछ है। र यसको फिचर्सको कुरा गर्नु पर्दाखेरि यसमा चाहिँ लग्जरी फरेस्टहरू छन् है, जुन चाहिँ ब्लू पाइनहरू, स्पर्सहरू, पोलार साइप्रसहरू पाउँदछन् होइन। त्यसै गरी यसमा जुगुडाल रिभर भ्यालीले पनि घेरिएको छ। त्यसै गरी ट्रान्स हिमालयन एरिया भनेर पनि चिनिन्छ, जहाँ चाहिँ डेजर्ट टाइप अफ भेजिटेसनहरू पाइन्छ होइन, जस्तै कि ड्वार्फ जुनिपर होइन, क्यारेङ्गस सर्ब्सहरू यसमा पाइन्छ है। ओके, अब यो पार्कले के प्रोभाइड गर्छ भन्दाखेरि प्राइम हेबिटेट प्रोभाइड गर्छ स्नो लियोपर्डलाई र ब्लू सिपरलाई है। र अरू कमन एनिमल पाइने भनेको गोरल, हिमालयन तारहरू, स्नो लियोपर्ड के अरे सरोहरू, लिपोर्ड्सहरू, ज्याकल्सहरू भेटिन्छ होइन। त्यसै गरी धेरै खालको हिमालयन माउसेसहरू छ, यस्तो खालको कुरा पर्छ भने यो पार्क पनि एकदमै रिच छ है, बर्ड स्पेसिसमा चाहिँ धनी छ है। जस्तै कि डाफेहरू होइन, ब्लड फेजेन्टहरू, त्यसै गरी येलो ब्लिड कङ्बेहरू चाहिँ यस्तो जङ्गली क्राउनहरू होइन सबै पाइन्छ। धेरै कुराहरू चाहिँ यसमा पनि पाइन्छ है। यो वान अफ द रिचेस्टमै पर्छ है स्पेसिसमा पनि। अब अर्को हामी कुरा गरौँ खप्तड नेसनल पार्क। खप्तड नेसनल पार्क, खप्तड नेसनल पार्कको कुरा गर्नुपर्दा यसको एरिया रहेको छ 255 स्क्वायर किलोमिटर र यसको इस्टाब्लिसमेन्ट डेट थियो 1984 मा यसको इस्टाब्लिसमेन्ट भएको छ है। ओके, यो चाहिँ मिड माउन्टेन रिजनमा पाइन्छ फार वेस्टर्न नेपालको र यो डिस्टेन्सको कुरा गर्ने हो भने 446 किलोमिटर छ काठमाडौँबाट र कोर एरिया यसको रहेको छ क्रस पोइन्टिङ अफ बजान, बाजुरा र डोटी र आछाम जिल्ला पर्दछ सेती जोनको मेनली है। र फिचर्स रहेको छ यसमा चाहिँ युनिक एरिया भनिन्छ। द पार्क कभर्स द युनिक एन्ड मिड माउन्टेन इकोसिस्टम है। मिड माउन्टेन इकोसिस्टम वेस्टर्न नेपालको मिड वेस्टर्न इकोसिस्टमको चाहिँ अलिकति युनिकनेस पाइन्छ यसमा होइन। र यो चाहिँ 3000 मिटरभन्दा माथिको चाहिँ रहेको छ यसको यो नेसनल पार्क है। ओके, अब यसमा चाहिँ अरू के छ भन्दाखेरि यसमा चाहिँ धेरै भेराइटीको चाहिँ भेजिटेसनहरू रहेको छ होइन, जस्तै कि सब ट्रपिकल फरेस्टदेखि लोवर एल्टिट्युड जस्तै कि जिङ्राना, चरिकोट र डोटी होइन। त्यसै गरी टेम्परेस्ट फरेस्टहरू पाइन्छ जस्तै कि खप्ताडु प्लेनिट्स भनेर होइन। त्यसरी कमन ट्रीको स्पेसिसको रूपमा चाहिँ यसलाई चिर्पिन, स्प्रोर्स फिर होइन, माप्ले ब्रिज होइन, आल्डरहरू र रोडोडेन्ड्रनहरू पाइने हो भने त्यसै गरी डेन्स ब्याम्बो स्टेन्स पनि रहेको छ। त्यसलाई निगालो भनेर चिनिन्छ होइन। वाइड भेराइटी, एकदम वाइड भेराइटीमा छ मेडिकल हब्सहरू यो पार्कमा होइन। त्यसै गरी कमनली पाउने फुना भनेको चाहिँ यसमा एनिमलको कुरा गर्नु पर्दाखेरि चाहिँ लियोपर्ड्सहरू, हिमालयन येल्लो थ्रोटेड्सहरू, हिमालयन ब्ल्याक बियरहरू होइन, मक्स डियरहरू, हिमालयन तारहरू पाइन्छ। त्यसरी कमन पाइने बर्ड एनिमलको स्पेसिस भनेको इम्फ्लाइन पेजेन्टहरू, चुक्कोर प्रतिग्राट होइन, खालिज पेजेन्ट्सहरू, मुनालहरू, रेड र येल्लो बिल्ड ब्लू प्याङ्गिङहरू पाइन्छ। यसै गरी धेरै भेराइटीको बटरफ्लाई होइन, मथ्स, इन्सेक्ट्सहरू यो नेसनल पार्कमा छ है। र द कोर एरिया अफ खप्तड इज अफ द मच रिलिजियस इम्पोर्टेन्ट होइन। जस्तै कि हामी यसलाई एउटा खप्तड स्वामी भनेर यसको चाहिँ एकदमै स्पिरिचुअल हाम्रो स्पिरिचुअल सन्तको रूपमा पनि रिनाउन्ड भएको हो यो नेसनल पार्क चाहिँ है। यो आश्रमको नाम हो खासै चाहिँ होइन, यो चाहिँ आश्रमको नाम हो जो चाहिँ खप्तड स्वामीको नाममा चाहिँ रहेको है। उहाँ चाहिँ एउटा स्पिरिचुअल स्वामी हो। 8 मा कुरा गरौँ, 8 नम्बरमा मकालु बरुन नेसनल पार्क। र यतिखेर हाम्रो तपाईँहरू डेट हेरेर थाहा पाउन सक्नुहुन्छ नि, नेपालमा बरु कुनै टाइममा आजको हामीले केही पनि डेभलपमेन्ट देख्दैनौँ होला, बाटो बन्यो होला होइन, बाटो यता घाटोहरू बन्यो होला, तर जति पनि कामहरू भएको छ एन्सियन्ट अथवा एन्सियन्ट नभनौँ पहिलाकै टाइममा काम भएको छ क्या। एक टाइपको भन्नु पर्दाखेरि अब कस्तो भन्ने, अब अलिकति अब त्यतिखेर अब रोयलहरूको शासन थियो भन्यो भने फेरि राजावादी भन्दैनन् मान्छेहरूले होइन। यो सबै कुराहरू हामीले पढ्दै जाने हो भने प्रेजेन्ट डेजमा हाम्रो केही पनि त्यस्तो हिस्ट्रीहरू लेखेकै छैन क्या। सबै यो इतिहास त खालि पोलिटिकल हिस्ट्री चाहिँ छ होइन, तर त्यस्तो प्रगति गरेको हिस्ट्री चाहिँ त्यस्तो के पनि देखिन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिलेको टाइममा होइन। त्यसैको जस्तै कि हाइड्रो पावरको कन्स्ट्रक्सनको कुरा गर्ने हो भने पहिलाकै प्रोजेक्टेड प्लान्टहरू कम्प्लिट भएको हो, प्रायः नयाँ 1-2वटा भइरहेको छ, विदेशी परियोजनाहरू आएको छ, त्यो त्यस्तो नेग्लिजिबल परियोजनाहरू होइन।
पहिलाको हेरिकन हेर्नुहोस् त कति धेरै काम भएको छ हाम्रो देशमा पहिलाको टाइममा है। आजको भिडियो बनाउनुको डेटबाट 20 देखि 25 वर्ष अगाडिको कुरा गर्दैछु म हैन। एउटा प्रोग्रेसको लेभल थियो क्या कुनै हदसम्म, अब अहिले त केही पनि छैन है। र अब पढौँ कन्टिन्युसली। मकालु बरुन नेसनल पार्क र यसलाई कन्जर्भेसन एरियाको रूपमा नि चिनिन्छ हैन। र यसको एरिया रहेको छ मकालु बरुन पनि एउटा ठुलै नेसनल पार्क हो जसमा चाहिँ 2330 स्क्वायर किलोमिटर रहेको छ हैन। ओके 1500 स्क्वायर किलोमिटर चाहिँ नेसनल पार्क हो भने 830 स्क्वायर किलोमिटर चाहिँ लगभग कन्जर्भेसन एरिया हो है। यसको इस्टाब्लिसमेन्ट भएको हो एराउन्ड कतिमा भन्दाखेरि 1992 तिर होला, 1992 तिर है हो नै, 90 यतितिरै भएको। त्यसैले यसको लोकेसन रहेको छ द पार्क एन्ड कन्जर्भेसन एरिया आर सिचुएटेड इन सङ्खुवासभा र सलुखुम्बुमा रहेको छ जिल्लामा है। त्यसै गरी यसको बोर्डर हो अरुण रिभर हैन पूर्वपट्टि भने, सगरमाथा नेसनल पार्क हो वेस्टपट्टि, त्यसै गरी नेपाल तिब्बत बोर्डर हो नर्थपट्टि र सौनधाने रिजिट्स र साउथपट्टि है। र फिचर्स यसको के हो भन्दाखेरि यो चाहिँ एउटा मात्र प्रोटेक्टेड एरिया हो नेपालको है, जहाँ चाहिँ के छ स्ट्रिक्ट नेचर रिजर्भहरू छ है। र त्यसै गरी यो चाहिँ यो पार्क पनि एउटा एकदम रिचेस्ट र युनिक पकेट्सले चाहिँ भरिएको छ प्लान्ट र एनिमलको है। र यसमा एकदमै धेरै जडीबुटीहरू हर्ब्सहरू पाइन्छ हैन, हरेकमा पाइन्छ, तर यसमा पनि एकदम इम्पोर्टेन्ट कुराहरू रहेको छ क्या है, जुन चाहिँ हाम्रो इकोनोमिकल्ली एकदम भ्यालुएबल हुने मेडिसिनहरू यहाँ पाइन्छ यो नेसनल पार्कमा है। त हेर्दै जाउँ अब। स्टेपिङ अफ द स्लोप्स आर अ सिरिज अफ भेजिटेटिभ जोन स्टार्टिङ विथ द ट्रपिकल साल फरेस्ट बिलो द 1000 मिटर एलिभेसन र सब ट्रपिकल जोनमा रहेको छ चिस्मा स्ट्यासन फरेस्ट टु एट 1000 to 2000 मिटर ब्रिज अथवा रोडोडेन्ड्रन फरेस्ट। यसमा के भन्नु खोजेको भन्दाखेरि चाहिँ यो चाहिँ स्टेपिङ हुँदै तलदेखि माथिसँग हेर्दै जाने हो भने बिलो 1000 मिटरसम्मको एलिभेसनमा चाहिँ सालको रुखले भरिएको छ यो ट्रपिकल जोन भने। त्यसै गरी सब ट्रपिकल जोनमा आएपछि सिट्समा क्यास्ट्रोपिस फरेस्टले भरिएको छन् जो चाहिँ 1000 देखि 2000 मिटरसम्मको रहेको छ है। जसमध्ये रोडोडेन्ड्रन फरेस्टले भरिएको छ, सब आल्पाइनहरू छ 3000 देखि 4000 मिटरसम्म हैन। त्यसै गरी हर्ब्सहरू छ, घाँसहरू छ, रोडोडेन्ड्रनहरू छ, जुनिपर सर्ब्सहरू छ हैन। त्यसै गरी आल्पाइन पास्चरहरू भेटिन्छ 4000 देखि 5000 मिटरसम्म हैन। त्यसै गरी 47 वटा भेराइटीको अर्चिड्सहरू पाइन्छ हैन, अर्चिड्सहरू पाइन्छ। त्यसरी 67 स्पेसिसको रहेको छ इकोनोमिकल भ्यालु जुन चाहिँ मेडिकनल र अरोमेटिक प्लान्ट हो। त्यसै गरी 25 वटा एनिमल्सहरू, 30 वटा भेराइटीको रोडोडेन्ड्रनहरू हैन, 25 वटा नेप्लिज मा 30 वटा भेराइटीको रोडोडेन्ड्रन भेटिन्छ यसमा हैन। त्यसै गरी 19 वटा स्पेसिसको ब्याम्बो भेटिन्छ, ब्याम्बो भेटिन्छ भने 15 वटा व्याक्सहरू भेटिन्छ इन्क्लुडिङ अर्खोली र 86 वटा स्पिसिसहरू रहेको छ प्रिमोर्सहरूको है। र यसमा चाहिँ 4000 वटा भन्दा बढी बर्ड्सहरू चाहिँ रहेको छ मकालु बरुन एरियामा है। त्यसै गरी यसमा चाहिँ के छ भन्दाखेरि 2 वटा स्पेसिस छन् जुन चाहिँ अरू ठाउँमा चाहिँ भेटिँदैन नेपालमा है। तिनीहरू भनेको चाहिँ स्पटेड वेरेन ब्ल्याबर र ओलिभ ग्राउन्डेड वार्बर भनेर भेटिन्छ है। 2 अफ द स्पेसिस ह्याड नेभर बिन सिन इन नेपाल है, त्यो चाहिँ यसमा भेटिन्छ। तिनीहरू चाहिँ थियो यसमा। र वाइल्ड लाइफ इन्क्लुड द इन्डेन्जर्ड अब रेड पान्डा मक्स डियरहरू जस्तै इन्डेन्जर स्टेटमा रहेका एनिमलहरू पनि यसमा छ है। ल अब हामी कुरा गरौँ 9 नम्बरमा शिवपुरी नेसनल पार्क। शिवपुरी नेसनल पार्क र यो भनेको चाहिँ नर्थ साइडमा छ काठमाडौँ भ्यालीको हैन, जुन चाहिँ 12 किलोमिटर छ काठमाडौँ सिटीबाट चाहिँ। र यो चाहिँ इस्ट्याब्लिसकै कुरा गरौँ 1985 मा चाहिँ यसको इस्ट्याब्लिस भएको हो है। र यसमा चाहिँ वाटर सिड सँगसँगै वाइल्ड लाइफ रिजर्भ पनि रहेको छ है। र यसको एरियाको कुरा गर्नु पर्दाखेरि चाहिँ 144 स्क्वायर किलोमिटर चाहिँ यसले कभर गर्छ है यो नेसनल पार्कले। र इट वाज ग्याजेटेड एज अ नेसनल पार्क इन 2002 है। यसलाई चाहिँ पब्लिकली एनाउन्स्ड गरिएको चाहिँ 2002 मा है। र यसको अल्टिट्युड रहेको छ पार्कको अलिक फरक छ किनभने 1366 देखि 2732 मिटरसम्मको चाहिँ यसको एल्टिट्युड रहेको छ है। र यो चाहिँ
मेन सोर्स चाहिँ वाटर हो काठमाडौँ सिटीको लागि है यो नेसनल पार्क। ओके, र यसमा चाहिँ चिलाउने खटुसहरूको रुखहरू धेरै छ, पाइन फरेस्टहरू छ, व्याक फरेस्टहरू छ होइन। र यो वाइल्ड लाइफमा पाइने अथवा यो पार्कमा पाइने लियोपोर्ड, स्लोथ बियर, वाइल्ड बोरहरू जस्ता खालका प्रजातिका वाइल्ड फरेस्टहरू पनि रहेका छन् है। अर्को 10 नम्बरमा कुरा गरौँ ब्याङ्क नेसनल पार्क, बाँके नेसनल पार्क भनेर भन्न सक्छौँ है। ओके, र यो चाहिँ यसको एरिया रहेको छ, एरिया इज अराउन्ड 550 स्क्वायर किलोमिटर र यसको इस्ट्याब्लिस्ड आई थिङ्क 2010 तिर होला सायद, जुलाई 2010 या 2010 जुलाईतिर चाहिँ यसको इस्ट्याब्लिसमेन्ट भएको है, जुलाई 2010 मा है। र यही हो नयाँ न्युली इस्ट्याब्लिस्ड नेसनल पार्कको रूपमा है। यो चाहिँ बाँकेमा पर्दछ र दाङ, सल्यान जिल्ला, तीनटा जिल्लाले चाहिँ यो बाँके नेसनल पार्क चाहिँ पर्दछ है। र यो पार्क चाहिँ कनेक्टेड छ है, के छ भन्दाखेरि ट्रान्सबाउन्ड्री होइन, त्यसै गरी ल्यान्डस्केप द्याट जोइन्स सिलुवा वाइल्ड लाइफ होइन, त्यसै गरी वाइल्ड लाइफ सेन्चुरी भनेर छ इन्डियामा होइन। दो द नेसनल एन्ड कम्युनिटी फरेस्ट टुवार्ड्स साउथ होइन, नेसनल र कम्युनिटी फरेस्टहरू पनि छ। त्यसै गरी इट जोइन्स द बर्दिया नेसनल पार्क टुवार्ड्स वेस्ट, पश्चिमपट्टि बर्दिया नेसनल पार्कको जाने बाटो हो होइन। त्यसपछि त्यसै गरी अब यसमा चाहिँ इन्डिया जाने नेसनल पार्कहरूको पनि बाटो छ होइन। र यसमा कम्युनिटी फरेस्ट र नेसनल फरेस्टहरू पनि आबद्ध छन् है। र नेसनल पार्क चाहिँ इस्ट्याब्लिस गरिएको हो यो चाहिँ वाइल्ड टाइगरहरूलाई चाहिँ कन्जर्भ गर्नको लागि है। र त्यसै गरी इन्डेन्जर वाइल्ड लाइफ स्पेसिसहरू छ होइन, जुन चाहिँ रिफ्लेक्ट्स भएको छ गभर्मेन्ट अफ नेपालबाट होइन। बायोडाइभर्सिटी कन्जर्भेसनको लागि चाहिँ गभर्मेन्टले गरेको कमिटमेन्टको चाहिँ पुरा गर्नको लागि चाहिँ यसको डेभलपमेन्ट भएको है। र यसको फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ साल फरेस्ट र डिसिडियन रिभर फरेस्टहरू छ होइन। त्यसै गरी साभान्स र ग्रासल्यान्डहरूले भरिएको छ होइन। मिक्स्ड हार्डवुड फरेस्टहरू छ, त्यसै गरी फुड प्लेन कम्युनिटीहरू रहेको छ होइन। त्यसै गरी बारबार र फुट हिल्सहरू पनि छ, चुरू रेन्ज होइन। र इट इज अ होम टु 124वटा प्लान्टको लागि, 34वटा म्यामल्सको लागि र 300 भन्दा बढी प्रजातिका बर्ड्सको लागि र 24वटा रेप्टाइल र एम्फिबिया पनि यसमा पर्दछ 7वटा है। र 58वटा प्रजातिका माछाहरू छ है। ओके, 90% नेचुरल फरेस्ट कभर्स द कम्पोज अफ मेनली साल, कर्मा, खैर र सिसौ है। र यस्तो खालको रुखले चाहिँ 90% भरिएको छ है। ओके, र हामी यसमा म्यामल्सको कुरा गर्नुपर्दाखेरि रोयल बेङ्गल टाइगरहरू, 4 हर्न्ड एन्टिप्लोट्सहरू, स्ट्राइप्स हाइनाहरू रहन्छ र बर्डहरू चाहिँ गाइन्ट हर्नबिलहरू, ब्ल्याक स्ट्रम्पहरू पर्दछ होइन। र त्यसै गरी अब हामी अर्को नेसनल पार्कको कुरा गरौँ, सुक्लाफाटा नेसनल पार्क। सुक्लाफाट नेसनल पार्कको कुरा गर्नुपर्दाखेरि यसको एरिया रहेको छ 155 स्क्वायर किलोमिटर रहेको छ है। यो चाहिँ 11th नेसनल पार्क हो र यसको इस्ट्याब्लिसमेन्ट चाहिँ 2070 मा गरेको है, विक्रमसम्म है। र यसको लोकेसन कहाँ रहेको छ भन्दाखेरि यसलाई चाहिँ रोयल सुक्लाफाट नेसनल पार्क भनेर चिनिन्छ, जुन चाहिँ सिचुएटेड रहेको छ साउदर्न पार्टमा है, फार वेस्टर्न नेपालको, जुन चाहिँ कञ्चनपुर जिल्ला भनेर पनि हामी चिन्न सक्छौँ है। ओके, कञ्चनपुर जिल्ला भनेपछि प्योर तराई। र यसको फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा पनि त्यही हो है, नेपालमा पाइने कमन प्रिडोमिनेन्टल सालहरू एसोसिएटेड छ होइन। त्यसै गरी कर्मा, खैर, सिसौहरू पाइन्छ यो ठाउँमा होइन। र यसै गरी मेन ग्रासेसको स्पेसिस पनि हो जस होइन। र त्यसै गरी यसमा चाहिँ धेरै रिजर्भ गरेर राखिएको छ प्राइम हेबिटेन्टहरूलाई, जस्तै कि स्वाप डियरहरू होइन यस्तोलाई। त्यसै गरी यसमा इस्टिमेट गरिएको छ 2000देखि 2500वटा स्पेसिसको चाहिँ यो रिजर्भमा भेटिन्छ भनेर होइन। त्यसै गरी अदर वाइल्ड एनिमलहरू पनि छ, जस्तै कि वाइल्ड एलिफेन्टहरू, टाइगरहरू होइन, ब्लू बलहरू, लियोपार्डहरू होइन, चिताल, हकडियरहरूलाई सबैलाई चाहिँ प्रिजर्भ गरिएर राखिएको छ है। र अर्को एउटा रियर भनेको बेङ्गाल फ्लोरिकान भनिन्छ, यसलाई पनि यसलाई प्रिजर्भ गरेर चाहिँ राखिएको छ। इन्डियन पाइथन भन्छ, मोनिटर लिजार्ड भन्छन्, मर्स मुगर भन्छ होइन।
यस्तोलाई पनि रेकर्ड गरिएको छ यो रिजर्भेसन एरियामा है। र अब आजलाई चाहिँ यति नै पढौँ गाइज होइन। यति भन्दै म आजको भिडियोबाट बिदा चाहन्छु र हामी चाहिँ वाइल्ड लाइफ रिजर्भको बारेमा चाहिँ छोटो मिठो कुरा लिएर आउनेछौँ नेक्स्ट भिडियोमा। यति भन्दै बाइ गाइज, सी यू इन नेक्स्ट भिडियो।